सिटिभिटी सेकेन्ड इयर रेडियोग्राफीको फर्स्ट एड पिएच सिएमसिएच सब्जेक्टको क्वेसन एन्सर कलेक्सन गरेको छु, जुन 2066 सालदेखि 2069 सालसम्ममा लगभग 12 सालमा जे जति इक्जामिनेसन भएको छ त्यो सम्पूर्ण इक्जामिनेसनको क्वेसनहरू कलेक्सन गरेर मैले यस भिडियोमा हेराउन गइरहेको छ। जुन ग्रुप ए, ग्रुप बी र ग्रुप सी तिनटै ग्रुपको इन्भल्भ गरेको छु क्वेसन एन्सरहरू यस भिडियोमा। त्यही भएर भिडियो अन्तसम्म हेर्नुहोला है त। र म अझै एउटा कुरा जानकारी गराउन चाहन्छु, लगभग 12 सालमा जे जति इक्जामिनेसन भयो त्यो सम्पूर्ण इक्जामिनेसनको क्वेसन त मैले कलेक्सन गर्न सकेन, धेरै प्रयास गरेँ तर भेटेन मलाई क्वेसन, त्यही भएर मैले असफल नै छु क्वेसन कलेक्सन गर्नलाई। तर जे जति कलेक्सन गरेँ 5-6 सालको त्यो क्वेसनहरू म तपाईँहरूलाई यस भिडियोमा हेराउने नै छु, त्यही भएर भिडियो अन्तसम्म हेर्नुहोला। र त्यसै गरी म अझै एउटा कुरा भन्न चाहन्छु, जे जति साथीहरू हुनुहुन्छ त्यो सम्पूर्ण साथीहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, यो जति भिडियो हेर्दै हुनुहुन्छ नि यो सम्पूर्ण भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्दै गर्नुहोस्, किनकि उनीहरूलाई पनि त थाहा होस् कि हाम्रो रेडियोग्राफी सेकेन्ड इयरको फर्स्ट एड एमसिएच पिएचसीको सब्जेक्टको क्वेसन एन्सर यस भिडियोमा पाइन्छ भनेर। किनकि यहाँ रेडियोग्राफी सेकेन्ड इयरको प्रोपर सोलुसन ब्याङ्क नभएको कारणले गर्दा हामी धेरै विद्यार्थी फेल हुनलाई पनि बाध्यता छौँ, त्यही भएर म भन्न चाहन्छु म यो भिडियोको सहायताबाट तपाईँहरूलाई नोट आफ्नो पुऱ्याइराखेको छु, त्यही भएर म भन्न चाहन्छु तिमी आफ्नो साथीहरूलाई पनि भन्ने गर्नुहोस् कि हाम्रो रेडियोग्राफी सेकेन्ड इयरको सोलुसन ब्याङ्क त छैन तर सोलुसन भिडियो चाहिँ आएको छ युट्युबमा, त्यही भएर यहाँ आएर हेर्नुहोस् भनेर भन्नुहोस् होला है त। सेयर गरिदिँदा नि हुन्छ मलाई चल्छ है त। र म त्यसै गरी म भन्न चाहन्छु फर्स्ट एड पिएचसिएमसिएच, पिएचसीको फुल फर्म रहेको छ प्राइमरी हेल्थ केयर र एमसिएचको फुल फर्म रहेको छ मेटर्नल चाइल्ड हेल्थ है त। सो म भन्न चाहन्छु फर्स्ट एडको ग्रुप एमा रहेको छ जम्मा 14 क्वेसन मैले कलेक्सन गरेको छु है त, यो लङ क्वेसन हो, ग्रुप एमा लङ क्वेसन जहिले नि सोधिन्छ, अनि ग्रुप बीमा सर्ट क्वेसन, अनि ग्रुप सीमा भेरी सर्ट क्वेसन सोधिन्छ है त। सो म भन्न चाहन्छु ग्रुप एमा जम्मा 14 क्वेसन मैले कलेक्सन गर्न सकेको छु होइन, र 14 9 क्वेसन मैले सोलुसन गर्न सकेको छु है त। भन्नुको अर्थ 14 क्वेसन मैले कलेक्सन गरेँ होइन, र 9 क्वेसन मैले सोल्भ गरेँ, मतलब एन्सर लेख्न सकेँ है त। र त्यसै गरी ग्रुप बीमा 21 क्वेसन कलेक्सन गरेको छु, र 21 15 क्वेसन मैले सोल्भ गर्न सकेको छु, एन्सर लेख्न सकेको छु है त। र त्यसै गरी ग्रुप सीमा 12 क्वेसन कलेक्सन गरेको छु होइन, सरी 15 क्वेसन कलेक्सन गरेको छु होइन, र 12 क्वेसन मैले सोल्भ गर्न सकेको छु। भन्नुको अर्थ ग्रुप एमा 9 क्वेसन मैले गरेको छु, र ग्रुप बीमा 15 क्वेसन गरेको छु, र ग्रुप सीमा 12 क्वेसन गरेको छु है त। र जे जति छुटेको क्वेसन छ जुन मैले गर्न सकेको छैन त्यो क्वेसनहरू लास्टमा भिडियो अन्तमा हेर्न सक्नुहुनेछ है त। र म अझै एउटा कुरा भन्न चाहन्छु, यो जे जति छ क्वेसन एन्सर लेखेको छ यो सबै क्वेसन एन्सरहरू मजाले पढ्नुहोला, किनकि हाम्रो इक्जाममा जुन सोधिने प्याटर्न जुन रहेको छ त्यो सम्पूर्ण प्याटर्न भनेको यही हो क्या। इक्जामिनेसनमा हामी जान्छौँ होइन पढेर, तर कस्तो खालको इक्जामिनेसनमा क्वेसन सोधिन्छ त्यो हामीलाई थाहा हुँदैन क्या, त्यही भएर म भन्न चाहन्छु क्वेसनहरू मजाले हेर्ने गर्नुहोस्, किनकि यही क्वेसन सोधिएको क्वेसन नै मैले तपाईँहरूलाई हेराइराखेको छु, त्यही भएर म भन्न चाहन्छु यो क्वेसनहरू मजाले हेर्नुहोला, इक्जामिनेसनको प्याटर्न क्वेसन हो। र धेरैजसोलाई के हुन्छ कि हामी घरबाट त पढेर जान्छौँ होइन तर क्वेसन बुझेकै हुँदैनौँ क्या इक्जामिनेसन हलमा, र क्वेसन नबुझेको कारणले गर्दा हामीलाई आएको क्वेसनको एन्सर पनि मैले गर्न सकेको छैन, मतलब हामीले गर्न सकेको छैन, त्यही भएर म भन्न चाहन्छु क्वेसन पनि मजाले हेर्नुहोला, यो इक्जामिनेसनको प्याटर्न हो, कसरी इक्जामिनेसनमा सोधिन्छ त्यो हामीलाई यहीबाट थाहा हुन्छ है त। र म अझै एउटा कुरा भन्न चाहन्छु, यो ग्रुप ए र ग्रुप बी र ग्रुप सी यो तिनटैको रिलेटिभ गर्दाखेरि उस्ता उस्तै क्वेसन रहेको छ, किनकि फर्स्ट एड एमसिएच पिएचसी भनेको इजी क्वेसन एन्सर हुन्छ क्या यसको, मतलब सबभन्दा इजी सब्जेक्ट भनेको यही हो, बुझ्यो भने मजाले एन्सर गर्न सकिन्छ, आफैले गर्न सकिन्छ, यदि बुझेन भने धेरै गाह्रो हुन्छ क्या, त्यही भएर म भन्न चाहन्छु क्वेसन मजाले बुझ्नुलाई, यदि बुझ्नु भएन भने त गयो है त। र धेरै कुरा के भनौँ यार, पास गर्नलाई इजी छ जहाँसम्म होइन, तर हामीलाई सेकेन्ड इयर रेडियोग्राफीको प्रोपर सोलुसन ब्याङ्क नभएको कारणले गर्दा धेरै विद्यार्थी फेल हुने गर्दछ, त्यही भएर मैले यो भिडियोको सहायताले मैले तपाईँहरूलाई नोट सेन्ड गरिरहेको छु, र आशा छ कि यो भिडियो तपाईँहरू नजिक पुगोस् भनेर। र त्यसै गरी म भन्न चाहन्छु यदि हेल्पफुल
भिडियो भएको छ भने त प्लिज भिडियोलाई लाइक गरिदिनु होला र त्यसै गरी केही मनमा क्वेसन रहेको छ भने प्लिज कमेन्ट बक्समा लेखेर भन्नु होला र त्यसै गरी अन्त्यमा म यही भन्न चाहन्छु कि भिडियोलाई सबै साथीहरूलाई सेयर गरिदिनुहोस् ताकि उनीहरूलाई पनि हेल्प मिलोस् भनेर किनकि हेल्प भनेको सबैलाई चाहिन्छ क्या एक अर्का बिना हामी अधुरा छौँ क्या एक्लै कति सार्न सक्छौँ त्यही भएर हामीलाई सेयर गरेर एकअर्कालाई हेल्प गरेर अघि बढ्न सक्छु छिटै किनकि नोट एक्लैले सार्यो भने त सबै सब्जेक्टको नोट सार्नलाई धेरै गाह्रो हुन्छ तर साथीहरूलाई सेयर गर्दा गर्दै सार्यो भने नि छिटै हुन्छ क्या त्यो भएर म भन्न चाहन्छु भिडियोलाई सेयर गरिदिनुहोस् ताकि उनीहरूलाई पनि यो क्वेसनको एन्सर धेरै टाइम नलागोस् खोज्नलाई डाइरेक्टली हेरेर लेख्न सकोस् है त म यो भन्न चाहन्छु र धेरै कुरा त भन्दिनँ इक्जामिनेसनको लागि यति पनि पढ्यो भने नि पास गर्न सकिन्छ क्या किनकि धेरै विद्यार्थी रेडियोग्राफी सेकेन्ड इयरमै फेल हुने गर्दछ त्यही भएर म भन्न चाहन्छु रेडियोग्राफी सेकेन्ड इयर पास गर्नको लागि हामीलाई खुब मेहनत गर्नुपर्छ र यो जे जति भिडियोमा क्वेसन एन्सर लेखेको छ यो सबै मजाले कपीमा सार्नुपर्छ है त धेरै कुरा के भनौँ यार बोल्ने कुरा पनि धेरै छैन फेरि एकपल्ट म भन्न चाहन्छु ग्रुप बी ग्रुप एमा फर्स्ट एडको ग्रुप एमा रहेको छ 14 क्वेसन मैले कलेक्सन गरेको छु र 14 क्वेसनमा 9 क्वेसन मैले सार्न सकेको छु एन्सरसहित र त्यसै गरी ग्रुप बीमा 21 क्वेसन मैले कलेक्सन गरेको छु र 21 क्वेसनमा 15 क्वेसनको एन्सर लेख्न सकेको छु है त र ग्रुप सीमा 15 क्वेसन कलेक्सन गरेको छु होइन र 12 क्वेसनको एन्सर लेख्न सकेको छु र जुन क्वेसनहरू छुटेको छ त्यो सबै क्वेसनहरू म लास्टमा हेराउने नै छु र म अझै एउटा कुरा भन्न चाहन्छु धेरैजनाले भन्दै हुनुहुन्थ्यो अरे इक्जामिनेसनको तयारी कसरी गर्ने भनेर त म भन्न चाहन्छु जे जति इक्जामिनेसनमा क्वेसनहरू आएको छ त्यो क्वेसनहरू मजाले पढ स्योर पास गर्न सकिन्छ क्या क्वेसन होइन एन्सरसहित पढ अनि स्योर पास गर्न सकिन्छ यार के बोल्नु 10-10 मिनट छ र बोल्ने कुरा नै छैन त्यही भएर के बोल्छु थाहा नै हुँदैन मलाई तर म एउटै कुरा भन्न चाहन्छु यो जे जति छ नि क्वेसनहरू एन्सर गरेको छु नि यो भिडियोको सम्पूर्ण क्वेसन एन्सरहरू पढ्नुहोला मजाले इक्जामिनेसनमा पास गर्न सकिन्छ स्योर मलाई थाहा छ क्या किनकि अब छ सालमा अर्थात् 5-6 सालमा यति क्वेसन मात्रै सोधेको छ भन्नुको अर्थ बाँकी जे जति क्वेसनहरू छ त्यो सम्पूर्ण क्वेसनहरू त रिपिटेड नै भएको छ नि त्यही भएर म भन्न चाहन्छु इक्जामिनेसनमा यस्तै खालको क्वेसनहरू सोधिन्छ त्यही भएर म भन्न चाहन्छु यही क्वेसनहरू एन्सरहरू मजाले पढ्नु होला इक्जामिनेसन पास गर्नु छ भने त धेरैजनाले भन्छ यार सबै फ्याकल्टीको पास हुन्छ तर रेडियोग्राफीको किन पास हुँदैन त म उनीहरूलाई एउटै कुरा सजेसन गर्न चाहन्छु कि रेडियोग्राफी सेकेन्ड इयरको सोलुसन ब्याङ्क अर्थात् क्वेसन ब्याङ्क नभएको कारणले गर्दा रेडियोग्राफी सेकेन्ड इयर धेरै पछि छ र फेल हुनलाई पनि बाध्यता छ किनकि रेडियोग्राफी सेकेन्ड इयरको प्रोपर सोलुसन ब्याङ्क छैन र यही हाम्रो मेन कमजोरी हो त्यही भएर मैले यो नोट तपाईँहरू नजिक पुर्याउनको लागि यो भिडियोको सहायताले म तपाईँहरूलाई पुऱ्याइराखेको छु अझै के भन्नु यार भन्ने कुरा नै छैन र त्यसै गरी म भन्न चाहन्छु भिडियो अन्त त आइसकेको छ र म अझै एउटा कुरा भन्न चाहन्छु यो भिडियो आफ्नो सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोस् र भिडियो मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र केही मनमा प्रश्न रहेको छ भने प्लिज कमेन्ट बक्समै लेखेर भन्नुहोस् म 1-2 दिनको भित्रमै तपाईँहरूको रिप्लाई दिने नै छु र अझै एउटा कुरा भन्न चाहन्छु अरू कुनै सब्जेक्टको क्वेसन एन्सर चाहिएको छ भने त प्लिज कमेन्ट बक्समै लेखेर भन्नुहोला म त्यसको पनि भिडियो बनाउने नै छु अर्को भिडियोमा र भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी अर्को भिडियोमा हाम्रो भेट हुने नै छ तबसम्मको लागि म रूपेश चौधरी थ्याङ्क यू फर वाचिङ दिस भिडियो र म अझै एउटा कुरा भन्न चाहन्छु है त धेरैजनाले युट्युबमा हेरेर फेसबुकमा पनि कनेक्ट हुन चाहन्छ क्या भन्नुको अर्थ युट्युबमा त हेर्छ होइन तर फेसबुकमा पनि बोल्न चाहन्छ कि हुन्छ नि त अब सपोज म नै स्टुडेन्ट थिएँ नि त्यति बेला त म के सोच्दै थिएँ मेरो सिनियरहरूको एस्पेक्ट मतलब एक्सप्रेसन कस्तो भयो
मतलब सेकेन्ड इयर कसरी कट्यो, कस्तो कस्तो फेजेस भयो, प्रोब्लमहरू त्यो सोधिन्छ क्या। हो त्यसै गरी धेरै साथीहरूले कमेन्टमै लेख्नु भएको थियो, अरे तपाईँको फेसबुक आइडी दिनुहोस् न, तपाईँको युट्युब आइडी दिनुहोस् न, यताउति भन्दै थियो क्या। त म उनीहरूलाई सजेस्ट गर्न चाहन्छु, युट्युब च्यानल मेरो सर्च गर्नुहोस् होइन, रुपेश टेक्निकल स्टडी, अनि त्यो सर्च गरिसकेपछि एबाउटमा जानु, त्यहाँ फेसबुक लिङ्क भेटिन्छ, अनि क्लिक गर्नु, भेट्छ है त।